बलभद्र माविका छात्राहरुको अहिले कबड्डी चलिरहेको छ र यसमा ग्रुप ए र ग्रुप बी बाट चाहिँ गेम चलिरहेको छ। ग्रुप बी बाट गएकी छन् बहिनी अनिता र उनको प्रयास चाहिँ असफल बनेको छ। पुष्पा थापाले पनि अङ्क जोड्न सफल भएकी छन्। कति अङ्क जोडियो सर? बीले एक अङ्क जोड्न सफल भएको छ। सरस्वत एमसी ग्रुप एबाट हेरौँ के हुन्छ। ल ल ल ल ल सरस्वत एमसी पनिलाई पनि असफल तुलाइदिएका छन् ग्रुप बीका बहिनीहरूले। ग्रुप बीबाट कोपिला एमसी उनले कति पोइन्ट लाइन 0 पोइन्ट। अब फेरि ग्रुप एको तर्फबाट सम्झना ग्याउली आवाज अलि निकाल्नु पर्यो। उनले पोइन्ट जोड्न सफल भएकी छैनन्। अब फेरि ग्रुप बीको तर्फबाट बहिनी गएकी छन् तर हेरौँ के हुन्छ। र ग्रुप एले जोड्न सफल भएको छ एक अङ्क। राधागिरी ग्रुप एबाट बीको क्षेत्रमा प्रवेश गर्दै हेरौँ उनलाई पनि असफल तुलाइदिएका छन् ग्रुप ए बीकाले र अङ्क लिएका छन् ग्रुप बीले एक अङ्क। ग्रुप बीबाट ग्रुप एको क्षेत्रमा प्रवेश गरेकी छन् र उनले अङ्क ल्याउन सफल भएकी छन्। कति अङ्क? एक अङ्क। ग्रुप बीको लागि शर्मिला थापाले एक अङ्क। सपना केसी ग्रुप बीले अङ्क एक अङ्क जोडेको छ। अस्मिता एमसी ग्रुप एबाट बीको क्षेत्रमा प्रवेश गर्दै हेरौँ के हुन्छ। ग्रुप सरस्वती एमसी बीको एको ग्रुपबाट ग्रुप बीमा प्रवेश गर्दै बीको क्षेत्रमा र उनले अङ्क ल्याउन सफल भएकी छैनन्। र कल्पना एमसी आएकी छन् र उनले बी ग्रुपलाई 3 अङ्क ल्याउन सफल भएकी छन्। 3 अङ्क 2 अङ्क 2 अङ्क। र अनिता आएकी छन् ग्रुप एबाट बीमा तर सर हाम
यो छात्रहरुको कबड्डीमा चाहिँ ग्रुप ए ले अंक ल्याउन सफल भएको छ 17 भने ग्रुप बी ले ल्याउन सफल भएको छ 14 अंक ग्रुप बी का विनर छात्रहरुमा रहेका छन् कल्पना एमसी अस्मिता एमसी राधा गिरी सम्झना ग्यावली सपना केसी सरस्वती एमसी र उर्मिला र आजको विनर भनेको छ छात्रहरुकोमा यो टिम र आजको चाहिँ अर्को ग्रुप रहेको थियो ग्रुप ए